प्रोपागेसनको कुरा मैले गरिहालेँ र असेक्सुअल प्रोपागेसन भेजिटेटिभ प्रोपागेसनको कुरा गर्दै गर्दा चाहिँ है यो भेजिटेटिभ प्रोपागेसनको कुरा गर्दा चाहिँ यो बडिङ ग्राफ्टिङ लेयरिङबाट हुन्छ भनेर मैले भनिसकेँ र मैले पोलिइम्ब्रियोनिकको कुरा गरेँ कि गरिन अगाडि पढाउँदै गर्दा होइन सिट्रसको प्रायः सबै स्पिसिसहरूले पोलिइम्ब्रियोनी देखाउँछ वाट इज पोलिइम्ब्रियोनी भनेर कसैले सोध्यो भने के रहेछ पोलिइम्ब्रियोनी भनेर एकजना भन्दै त एउटै इम्ब्रियोबाट त अलि होइन होला अनुज्ञा एउटै सिडबाट चाहिँ एउटै सिडबाट चाहिँ टु अर मोर देन टु सिडलिङ्सहरू आउँछ अरे होइन तर त्यहाँ चाहिँ त्यो कसरी आउँछ भन्ने कुरा चाहिँ पढ्नु है एक्चुली नर्मल यो सिट्रसहरूमा चाहिँ न्युसेलर इम्ब्रियोनी भन्छ कि न्युसेलसको सेल्सहरू चाहिँ दे एक्ट एज इम्ब्रियो कि है अनि त्यहाँबाट डेभलप हुन्छ अरे होइन म्याङ्गोमा पनि हुन्छ एक्चुली पढ्नु राम्रोसँग पोलिइम्ब्रियोनी अनि यो सिट्रसमा चाहिँ तिम्रो यो पुमेलो सिट्रन बाहेक अरू स्पेसिसहरूले चाहिँ नर्मली के गर्छ अरे पोलिइम्ब्रियोनी देखाउँछ अरे है पुमेलो भनेको भोगटे भइहाल्यो सिट्रन भनेको बिमिरो भयो है र अरूमध्ये लेमनले चाहिँ अलिक विक पोलिइम्ब्रियोनी देखाउँछ अरे है हेर है यो सम्झिराख है प्रायः सबैले पोलिइम्ब्रियोनी एक्जिबिट गर्छ एक्सेप्ट के भने मैले पुमेलो एन्ड सिट्रन है पुमेलो र सिट्रनले चाहिँ अलि मतलब यो पोलिइम्ब्रियोनी एक्जिबिट गर्दैन अरे अरू अरूले एक्जिबिट गर्छ अरे र अरूमध्ये लेमन छ नि लेमन त्यो लेमनले नै अलिकति विक पोलिइम्ब्रियोनी एक्जिबिट गर्छ अरे है यो कुरा पनि मैले चाहिँ उहाँहरूलाई प्र्याक्टिकलै गराउन मन लाग्छ है हामी यो केही नभए पनि यो कागती त पाउँछ नि त बजारमा होइन त्यो कागतीको सिड लिएर आएर हामीले चाहिँ त्यसलाई स्वयं गरेर हेर्नुपर्छ है त्यसको नर्सरी रेज गरेर हेर्नुपर्छ है पोलिइम्ब्रियोनी एक्जिबिट गर्छ कि गर्दो रहेछ है त्यसो भने पो रहेछ कि यो प्रोपागेसनको कुरा भयो र कल्टिभेसनको कुरा गर्दै गर्दा है स्पेसिङको कुरा गर्नलाई हेर है स्पेसिङको कुरा गर्दै गर्दा चाहिँ अब स्पेसिङ डिपेन्ड्स अपन द साइज अफ द प्लान्ट हो नि त होइन अब भोगटेहरू अलिक ठुल्ठुलो हुन्छ भोगटेको रुख अलिक ठुलो हुन्छ त्यहाँपछि सुन्तलाको रुख अलिक अग्लो हुन्छ स्विट ओरेन्जको हुन्छ ग्रेप फ्रुट तिमीहरूदेखि चाहिँ छैन त्यसको नि अलिक ठुलै हुन्छ है त्यही भएर यिनीहरूलाई अलिकति धेरै स्पेसिङ चाहिन्छ तर कागती अलिक सानो हुन्छ नि त कागती त्यही भएर कम स्पेसिङ चाहिन्छ त्यही लेखेको छु मैले आएर त वाइड स्पेसिङ इज रिकमेन्डेड फर भिगोरस ग्रोइङ सिट्रस स्पेसिस लाइक स्विट ओरेन्ज ग्रेप फ्रुट म्यान्डारिन्स पुमेलो एसेट्रा वाइल एसिड लाइम्स आर सेट एट क्लोजर स्पेसिङ रेट Similarly, the citrus trees and dwarfing rootstocks like trifoliate orange, citrans are planted closely, while on vigorous rootstocks like rough lemon, sour orange are planted at wider spacing. अब तिम्रो dwarfing rootstockहरूमा तिमीले ग्राफ्टिङ गरेछ भने तिनीहरूलाई कम स्पेसिङवाला गर्न सक्यो अलिकति vigorous rootstockहरूमा ग्राफ्टिङ गरेछ भने त्यसलाई अलिकति वाइड स्पेसिङमा लगाउनु पऱ्यो र नर्मली सिट्रसको स्पेसिङ भनेको 4 to 6 मिटरको स्पेसिङ हुन्छ अरे है 4 देखि 6 मिटरसम्मको स्पेसिङमा लगाउँछ अरे यो भोगटे चाहिँ अलिक ठुलो हुन्छ त्यो चाहिँ अलिकति 7-8 मिटरसम्मै लगाउँछ है यसमा भोगटे चाहिँ अलिकति एक्सेप्सन छ र प्लान्टिङ सिजनको कुरा गर्दा प्लान्टिङ सिजन त तिमीहरूलाई थाहा छँदैछ मैले फर्स्ट सेमेस्टरमा पनि भनेको थिएँ हामीसँग इरिगेसन एस्योर्ड इरिगेसन फेसिलिटी छैन सो वी हेभ टु डिपेन्ड अपन मनसुन होइन त तिमीहरूले एउटा भनेको छैन चाहिँ छैन नेपालमा दुईवटा कुराहरू मात्रै चल्छ र देश मनसुन र भनसुनले है मनसुनले चाहिँ भर परेर खेतीपाती गरिन्छ है र बाँच्न सकिन्छ र कतै केही काम गर्नु छ कतै केही काम बनाउँछ भने भनसुनको मात्रै हुन्छ अरे होइन सिधा गएर अफिसमा गएर केही काम बन्नेवाला छैन अरे है गएर र प्लान्टिङ सिजनको कुरा गर्दै गर्दा चाहिँ है मनसुन भयो अथवा स्प्रिङमा पनि प्लान्ट गर्न सक्यो होइन स्प्रिङ भनेको हाम्रो यो अलिकति एक महिना अगाडि एक दुई महिना अगाडि फागुन चैततिर लगाउन सक्यो मनसुन भनेको त एकदम मध्य मनसुनमा होइन नि फेरि है प्रिमनसुन सहर भएपछि अथवा मनसुन सकिँदै गर्दा कि जे होस् माटोमा मोइस्चर रिटेन भएको बेलामा है र इरिगेसनको कुरा गर्दा इरिगेसन म्यानेजमेन्ट इन सिट्रस इज क्वाइट इम्पोर्टेन्ट है सिट्रसमा इरिगेसनको म्यानेजमेन्ट पनि एकदम इम्पोर्टेन्ट छ अरे हेर सफिसियन्ट इरिगेसन इज निडेड सफिसियन्ट इरिगेसन इज निडेड स्पेसली ड्युरिङ समर है एक मिनट है यहाँको विद्यार्थी जसले फोन गर्
ओके सरी है अब समरमा चाहिँ अलिकति ध्यान दिन पर्यो रे सिट्रसलाई है सिट्रस ट्रीज आर सेन्सिटिभ टु मोइस्चर स्ट्रेस ड्युरिङ एयर है सिट्रसलाई कहिले मोइस्चर स्ट्रेस फिल गर्न हुन्न अरे है ड्युरिङ द पिरियड अफ ऱ्यापिड ग्रोथ प्लान्टको ऱ्यापिड ग्रोथको बेलामा प्लान्टमा एकदम भेसिटिभ ग्रोथ भइरहेछ लसर्स ग्रोथ भइरहेछ त्यो बेलामा प्लान्टले चाहिँ तिम्रो यो मोइस्चर स्ट्रेस फिल गर्न भएन अरे अर्को भनेको फ्लावरिङको पिरियडमा हो फ्लावरिङको पिरियडमा र फ्रुट सेटको फ्रुट सेट फ्रुट डेभलपमेन्टको पिरियडमा मोइस्चर स्ट्रेस फिल भयो भने नि है फ्रुट ड्रप हुन्छ सिट्रसमा एकदमै धेरै है अर्को हेर एज अ रुल सिट्रस सोइल सुड बी केप मोइस्ट बट नट वेट टु अ डेप्थ अफ एटलिस्ट 1 मिटर हेर कस्तो प्याराडक्स जस्तो छ नि यहाँ होइन सिट्रस अनुसारको सोइल मस्ट बी केप मोइस्ट बट नट वेट रे के होइन चिसो हुनु पऱ्यो तर एकदमै धेरै ओसिलो चाहिँ हुनु भएन अरे कि है धेरै एकदमै धेरै वाटर लक भयो भने चाहिँ फेरि सिट्रसमा एकदम धेरै प्रब्लम हुन्छ फाइटोप्थेरा रटको है फाइटोप्थेरा भन्ने फङ्गस चाहिँ सत्यानाश पारिदिन्छ ठ्याक्क तिम्रो त्यो टर्म रिजनमा कुहिन्छ है बोट त्यो न यो ऊ त ढक्कै ढक्कै मर्छ है त्यही भएर यो वाटर म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट इन सिट्रस है भनेको सिट्रस चाहिँ त्यो माटो चाहिँ चिसो चिसा नै हुनु पऱ्यो बट वेट हुन भएन कि है It is advisable to maintain the soil moisture at 55 to 65% field capacity from the bloom until the young fruit exceeds 2 to 5 cm diameter. अब तिम्रो फ्रुट डेभलपमेन्ट पिरियडमा चाहिँ सोइल मोइस्चर चाहिँ 55 to 65% मेन्टेन गर्न पर्यो अरे टिल वेन टिल द फ्रुट मेन्टेन्स 2 to 5 सेन्टिमिटर डायमिटर अरे है त्यसपछि चाहिँ बिस्तारै अब के हेर्ने हो हाम्रो मौसम हेरेर अलिक धेरै खडेरी पऱ्यो भने पात ओइलाउन थाल्छ ओइलाउन थाले जस्तो भयो भने फेरि इरिगेसन गरिदिने है होइन माटोमा चिसा नै छ भने अब केही समय होल्ड गर्ने है डिपेन्ड्स र फ्रुटमा जहिले सबै फ्रुटहरूमा म्यान्युरिङ गरिसकेपछि म्यान्युरिङ र फर्टिलाइजेसन गरिसकेपछि इरिगेसन इज मस्ट भनेर मैले यो म्याङ्गो पढाउँदा पनि भनेको थिएँ है नि कपियस इरिगेसन इज निडेड इमिडिएटली आफ्टर म्यान्युरिङ है द सब्सिक्वेन्ट इरिगेसन्स आर गिभन एट एन इन्टरभल अफ 10 to 15 days इन विन्टर एन्ड एट एन इन्टरभल अफ 6 to 7 days इन समर रे अघि नै मैले भनेको थिएँ समरमा अलिक धेरै हामी चनाएको हुनुपर्छ सो समरमा चाहिँ अलिक फ्रिक्वेन्ट इन्टरभलमा इरिगेसन गर्न पऱ्यो अरे है इभाको ट्रान्सपिरेसन लस अलिक धेरै हुन्छ नि त समरमा माटोबाट नि प्लान्टबाट पनि है त्यही भएर समरमा चाहिँ 6 to 7 days विथ अ विक इन्टरभलमा चाहिँ नर्मली अ विक इन्टरभलमा डिपेन्डिङ अपन द मोइस्चर कन्टेन्ट अफ युर सोइल है इरिगेसन गरिन्छ अरे तर विन्टरमा चाहिँ के भयो नर्मली 10 to 15 days इन्टरभलमा चाहिँ इरिगेसन गरिन्छ अरे है र इरिगेसन गर्दै गर्दा सिट्रसमा एकदमै ध्यान दिनुपर्ने कुरा सिट्रस मात्र होइन सबै कुरा सबै फ्रुटमा गरे पनि हुन्छ तर सिट्रसमा मैले भने फाइटोप्थेराको प्रब्लम एकदमै धेरै हुन्छ है त्यही भएर हामी इरिगेसन गर्दै गर्दा एउटा बोटलाई छोएको पानी बगेर फेरि अर्को बोटमा जाने त्योबाट पनि बगेर अर्को बोटमा जाने भयो भने कुनै एउटा बोटमा फाइटोप्थेरा लाग्छौँ भने त्यसले सबैतिर अब के गर्ने भयो ट्रान्सपोर्ट गर्ने भयो त्यसको स्पोरहरू चाहिँ ट्रान्सपोर्ट गर्ने भयो त्यो पानीले है त्यही भएर इरिगेसन गर्दै गर्दा के गर्न पर्यो अरे भने नि बेसिन बनाउने अनि त्यो प्लान्टको ट्रङ्कनिर चाहिँ अलिकति अग्लो बनाउने यो मैले फोटो हाल्छु भनेको थिएँ बिर्सिएछु म भोलि नभए फोटो हालेर पनि देखाइदिउँ है बेसिन सिस्टम भनेको तिमीहरूलाई थाहा छ नि गोलो बनाउने होइन एउटा प्लान्टको त्यो स्प्रेड भरि के त्यसको क्यानोपी भरि गोलो बनाउने है अनि पा यो ऊ कुलोबाट त्यता त्यसमा पानी भरिदिने त्यसमा भरिन्छ त्यसरी सर्र भर्दै जाने कि बेसिन सिस्टम फलो गर्नु रे सो द्याट एउटा प्लान्टबाट पानी बगेर अर्को प्लान्टमा नजाओस् कि है यस्तो गर्दा चाहिँ तिम्रो फिल्डमा फाइटोप्थेरा छ भने त्यसको ट्रान्सपोर्ट त्यसको स्प्रेड हुनबाट चाहिँ जोगाउन सकिन्छ अरे हामीले है यु क्यान कन्ट्रोल द स्प्रेड अफ डिजिज के अब यो विड म्यानेजमेन्टको कुरा पनि इम्पोर्टेन्ट छ हेर मैले एउटा प्याराग्राफ लेखिन्छ हेर त प्रपर विड म्यानेजमेन्ट इज इम्पोर्टेन्ट फर सेभरल रिजन्स रे है बट इन जेनरल यङ्गर अर्चार्स आर मच मोर ससेप्टेबल टु द नेगेटिभ इम्प्याक्ट्स अफ विड ग्रोथ रे है यङ्गर अर्चारमा के हामीले भर्खरै लगेर ट्रान्सप्लान्ट गरेको 1-2 वर्षको अर्चारहरूमा त विड इन्फेस्टेसन भयो भने है द यङ प्लान्ट्स आर मोर ससेप्टेबल टु नेगेटिभ इम्प्याक्ट रे के है The full canopies of mature orchard limits the amount of sunlight reaching the orchard floor which suppresses the growth of many weed species re ke bhaneko yo bhaneko hai ekdam full timro full canopy aba plant ekdam develop bhayesako aafno full canopy develop garisakyo bhane tele ta ke garcha mathi bata aako sunlight ra tala samma ta block garcha ni ta haina kati percentage hai पुरै सनलाइट तल जान दिन अब सनलाइट नपाइसकेपछि तल चाहिँ के हुन्छ सर्टेन विडहरू चाहिँ चेक हुन्छ अरे कि बिस्तारै होइन
Younger trees also have less extensive rooting system, putting them into direct competition with weeds for water and nutrients. Root system develop भइसक्या हुन्न, अलि तलसम्म root system develop भइसक्या हुन्न, टाढासम्म फिज्या हुन्न, है त्यति भइसकेपछि तिम्रो प्लान्टको वरिपरि विडहरू आयो भने के भयो, फुड मेटेरियल वाटरको लागि कम्पिट गर्ने भयो कि है ट्रीले विन्डसँग है. The presence of weeds provide habitat for insects, pathogens, and rodents, which can affect trees of all ages through direct damage to vascular tissue and foliage and as disease vectors. Weedle chai ke garne bhayo, it provides habitat for ke bhayo, for insect, pest, rodents, hai athwa yo chai ke disease ko lagi chai disease vectors ko lagi pani habitat hune bhayo hai. Frost damage is more likely in orchards with weed overgrowth because there is less transfer of heat from the sun to the soil surface and lowers the amount of heat that will radiate back into the air during the night. अब यस्तो अलि धेरै यो विड इन्फेस्टेसन भएको फिल्डहरूमा चाहिँ फ्रस्टको चान्सेसहरू पनि धेरै हुन्छ अरे कि है. किन धेरै हुन्छ अरे, हेर त, देयर इज लेस ट्रान्सफर अफ हिट फ्रम द सन टु द सोइल सर्फेस. अब यो सनबाट आएको लाइट चाहिँ सोइलमा गएर सोइललाई एब्जर्ब गर्न पाउने भएन अरे कि है. सोइलले एब्जर्ब गर्यो भने होइन राति चाहिँ त्यही हिट ऊ रेडिएट गर्थ्यो होइन. अब सोइलले हिट एब्जर्ब गर्न पाएन भने त्यो विडहरूले एब्जर्ब गरेछ, विडहरूले एब्जर्ब गरिसकेपछि राति त अब त्यो हिट रेडिएट हुने भएन है. रेडिएट नहुनु भएपछि त्यस्तो चान्स अब एकदम चिसो टेम्परेचरमा चिसो ठाउँमा चाहिँ के हुन्छ है, प्लान्ट्स आर प्रोन टु फ्रोस्ट इन्जुरी रे के है. फर द विड्स आर अ प्राइमरी सोर्स अफ फ्युल फर फायर्स रे. ल हेर है, यो ड्राई सिजनमा हेर त, अलिक सुक्खा मौसममा हाम्रो यो बिचमा कति लामो सुक्खा भयो, यो बिचमा है पुरै झारपातहरू सुकिरहेको हुन्थ्यो क्या है. त्यस्तो केसमा चाहिँ हाम्रो जङ्गलै भयो, आग लागि भयो नि त होइन. अब कोही यसो लुकेर चुरो खान्छ नि मान्छेहरूले, ल सुन्तलाको बोटको छेल्पाएर चुरो खान्छ भने चुरो सुत्त फाल्यो भने हेर त है, अर्चाडभरि आग लागि हुने भयो कि है. त्यो भनेको फर्दर विड्स आर प्राइमरी सोर्स अफ फ्युल फर फायर्स भनेको है. अब यहाँ विडले चाहिँ कस्तो कस्तो प्रब्लमहरू रेज गर्न सक्छ भनेर लेखिदिएको छ, यो तिमीहरू बुझिहाल्छु है. अब हाउ क्यान वी कन्ट्रोल विड्स रे है, विड अब कसरी कन्ट्रोल गर्ने हो, फिजिकल मेथड अथवा केमिकल मेथड हो. फिजिकल मेथड भनेको हामीले हातले उखाल्ने हो अथवा त्यसलाई जोत दिने हो, उखालेर बालिदिने हो है, प्लेज गरिदिने हो. अर्को भनेको चाहिँ केमिकल कन्ट्रोल नै गर्न सक्यो. केमिकल कन्ट्रोलमा चाहिँ वी क्यान युज हर्बिसाइड्स है, हर्बिसाइडहरू युज गर्छौँ मोस्टली. सिट्रस अर्चाडमा चाहिँ युज भइरहेको हर्बिसाइड भनेको चाहिँ ग्लाइफोसेट, मोनोयुरन, डायुरन, ब्रोमेसिल र पाराक्वेट रहेछ. मैले धेरैवटा रिसर्च पेपरहरू पनि हेरेको थिएँ है, धेरैमा उनीहरूले यिनीहरू नै युज गरेको थियो है. ग्लाइफोसेट, मोनोयुरन, डायुरन, ब्रोमेसिल र पाराक्वेट है. यो के कसरी युज गर्छ भने तिमीहरू एग्रोनोमी विड साइन्सै पढ्न पर्छ क्या हो है. एकदम मेन पढिसके तिमीहरूले सबै यो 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 के भन्छ नि यो हर्बिसाइडहरू एकचोटि सबै हेर्नु त्यहाँ. अब इन्टरक्रपिङको कुरा गरौँ होइन. अब प्लान्ट बियरिङमा आउँदै नआउँदै गर्दा है, चार पाँच वर्षसम्म प्लान्ट बियरिङमा आउँदैन है, कम्तीमा नै अचेल अचेल त अलि भेराइटीहरू निकाल्न थाले, ग्राफ्टिङ गरेर यताउता गरेर निकाल्छन् के अरे होइन. तिन चार वर्षमा त बियरिङमा आउँछ, तर त्यही तिन चार वर्षसम्म पनि वाइ डु लिभ द द्याट फिल्ड बियर बियर ब्यारेन के, त्यतिकै किन छोडिदिने, खाली किन छोड्ने है. प्लान्टहरू सानो हुन्छ, त्यसको रुट सिस्टम डेभलप भइसक्यो हुन्न, त्यसको सुट सिस्टम डेभलप भइसक्यो हुन्न, ब्रान्चेसहरू डेभलप भइसक्यो हुन्न, क्यानोपी डेभलप भएको हुन्न है, कति धेरै एरिया त खाली हुन्छ नि त है. हो त्यो खाली ठाउँको युटिलाइज गरेर फार्मर क्यान अर्न एक्स्ट्रा मनी के है. त्यही हिसाबले चाहिँ यु क्यान युज इन्टर स्पेस होइन. हो त्यो इन्टर स्पेसमा चाहिँ स्यालो रुटेड क्रपहरू लगाउनु पऱ्यो फेरि है. अलिक डिप रुटेड लगायो भने त्यसले फेरि के गर्ने भयो, अलिक धेरै जरा फिजिने अलिक तलसम्म जाने भयो भने त्यसले न्युट्रेन्टहरू सबै आफूतिर तान्ने भयो, अफेक्टिङ के सिट्रस प्लान्ट्सहरू है, यङ सिट्रस प्लान्ट्सहरू. त्यही भएर स्यालो रुटेड क्रपहरू चाहिँ, स्यालो रुटेड क्रप एन्ड सर्ट ड्युरेसन क्रपहरू चाहिँ लगाउन सक्यो यो भेजिटेबल्सहरू के है, लाइक अनियन, चिलिज, पोटेटो, सोयाबिन, क्याबेज है, यस्तो क्रपहरू चाहिँ लगाउन सकियो कि है. यस्तो क्रपहरू लगाउँदै गर्दा के फाइदा हुनुभयो, दुई तिनवटा कुराहरू फाइदा हुने भयो कि. एउटा कुरा त के भयो, एक्स्ट्रा इन्कम हुने भयो. अर्को कुरा, माटोमा अर्ग्यानिक म्याटर पनि एड हुने भयो होइन, त्यसको जरा स्ट्रगल्सहरू कुहिन्छ है. अर्को भनेको चाहिँ यो हावाहुरी पानी आएको बेलामा अलिक भिरालो ठाउँ छ भने चाहिँ भेजिटेसनले त के गर्ने, दिस दिस क्रप एक्स एज कभर क्रप के है.
पानी आएर सिधै आएर पानीले त्यो माटो बगाएर लाने होइन, हावाले माटो उडाएर लाने भएन होइन, हो यस्तो एडभान्टेजहरू चाहिँ हुन्छ इन्टरक्रपको है। तर रुट प्लान्टको एक्सटेन्सिभ रुट सिस्टम डेभलप भइसक्यो, क्यानोपी डेभलप भइसकेपछि चाहिँ यु बेटर अभोइड चाहिँ यो इन्टरक्रपिङ है। त्यति धेरै स्पेसिङ पनि हुन्न, 400 मिटरको स्पेसिङ हुन्छ है। अब म्यानेजिङ एन्ड फर्टिलाइजेसनको कुरा गरेर यो चाहिँ मैले एउटा बुकलेट लिएर आएको थिएँ उता पोहोर परार सोलुखुम्बु जाँदा देउसा, त्यहाँ चाहिँ सुन्तला जात चाहिँ यो जोन छ के है, यो पिएमएएमपीको कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना पिएमएएमपी भन्छ नि, तिमीहरूको सिनियरहरू गर्छ नि त ओजेटी के भन्छ यो के अरे ली ली ओके सरी ली लीमा गर्छ नि त हो, त्यही लिमा गएको थिएँ तिमीहरूको सिनियर, त्यहीँनिर तिमीहरूबाट जाँदै गर्दा मैले त्यहाँबाट उनीहरूको पेपर लिएर आएको थिएँ। त्यो पेपरमा चाहिँ नेपालको लागि जेनरलाइज गरेर यो यो है यो फर्मेट प्रिपेयर गराएर चाहिँ उनीहरूले है यो कति कति मल दिने यो सिट्रस प्लान्ट्सहरूलाई भनेर है। हेर त यहाँ एउटा फर्स्ट रोमा एज अफ प्लान्ट छ है, इयरमा छ, अर्को भनेको एफआइएम है पर केजी पर प्लान्ट पर इयर हो है, यो अर्को भनेको नाइट्रोजन हो, यो ग्राम पर प्लान्ट पर इयर हो, फस्फरस हो ग्राम पर प्लान्ट पर इयर हो, अर्को भनेको पोट्यास हो है। पहिलो वर्ष चाहिँ हेर त 25 केजी एफआइएम दिने रे, त्यहाँपछि बढाउँदै दोस्रो वर्ष 30 देखि दोस्रो तेस्रो वर्ष 30 देखि 40 किलो दिने रे है, त्यहाँपछि के रहेछ पर प्लान्ट चाहिँ 50 किलो इज ओके है, एनएन अबभ भएपछि के भयो 50 केजी इज ओके रे है। अब नाइट्रोजनको कुरा गर्दै गर्दा चाहिँ फर्स्ट इयरमा 75 ग्राम्स पर प्लान्ट दिने रे, त्यहाँपछि 100 to 110, त्यहाँपछि 110 to 130 है, 6 देखि 7 वर्षको भएपछि 130 to 200 है, 8 देखि 9 को भएपछि 200 to 300 ग्राम्स, र 10 वर्ष एन अबभको भएपछि आधा किलो यो नाइट्रोजन हो है, आधा किलो युरिया होइन है यो न किन है, यो आधा किलो नाइट्रोजन पाउन परेर उसले है। त्यसरी नै छ फस्फोरसको नि, यो एज बढ्दै जाँदा हेर त 50 ग्रामबाट 200-300 ग्रामसम्म रहेछ, 300 ग्रामसम्म रहेछ द 10 एन्ड अबभ इयर्स भइसकेपछि है। पोटासको पनि पहिलो वर्ष चाहिँ 75 ग्राम पोटास पाउनु पऱ्यो अरे, दोस्रो वर्ष 70 दोस्रो तेस्रो वर्षमा 75 देखि 100 ग्राम हुँदै गर्दा है हेर त 10 इयर्स एन्ड अबभमा चाहिँ 250 देखि 360 ग्रामसम्म दिनु पऱ्यो अरे म्यानेजर एन्ड फर्टिलाइजर। अब यहाँ हेर है द एबोभ डोजेस सुड बी एप्लाइड इन 2 to 3 स्प्लिट डोजेस है, यो माथिको डोजेस छ नि नर्मली हामीलाई थाहा भएकै कुरा हो, यो एफओएम चाहिँ एकैचोटि हालिन्छ एफओएम, र नर्मली पोटासियम चाहिँ स्प्लिट डोज हालिन्छ यदि त्यो अलिक धेरै दिइन्छ भने है, तर यसमा पोटासियम नै त्यति धेरै दिइन्न, त्यही भएर पोटासियम र फस्फोरस र पोटासियम पनि है एकैचोटि के है यो फ्लावरिङ हुनुभन्दा अगाडि के अलिकति यो फेब्रुअरी मिड फेब्रुअरीदेखि फेब्रुअरीको लास्टतिर चाहिँ एकैचोटि दिए हुन्छ अरे, तर नाइट्रोजन चाहिँ के छ 2 देखि 3 स्प्लिट डोजमा दिँदा इफेक्टिभ हुन्छ अरे कि है। कहिले कहिले दिने त्यो स्प्लिट डोजमा भन्यो भने है, एउटा चाहिँ अब यही फस्फोरस पोटासियम दिएको बेलामा है, भनेको यो फ्लावरिङ हुनुभन्दा अगाडि है, फ्लावरिङ भनेको स्प्रिङमा हुन्छ ठ्याक्कै यो स्प्रिङ लाग्ने लेट विन्टरतिर, अब हामीले अब नयाँ स्प्रिङलाई चाहिँ नयाँ फ्लस आउँछ, नयाँ फ्लस आएपछि फ्लावरिङ हुन्छ भन्ने बेला भएपछि त्यो नयाँ फ्लस आएपछि सधैँ एक राउन्ड चाहिँ के दिनु पऱ्यो, त्यति बेला दिनु पऱ्यो युरिया नाइट्रोजन दिनु पऱ्यो है, त्यसले के हेल्प गर्नुभयो फ्लावरिङको लागि नै हेल्प गर्ने हो, नयाँ फ्लस ग्रोथ हुनलाई नै हेल्प गर्नुभयो। त्यहाँपछि अब फ्लावरिङ हुन्छ, फ्लावरिङ भइसकेपछि फ्रुट सेट हुन्छ होइन, फ्लावरिङ भएपछि पोलिनेसन फर्टिलाइजेसन गरेर फ्रुट सेट हुन्छ नि त होइन, हो त्यो फ्रुट सेटको स्टेजमा पनि एक्चुली दिन सकिन्छ अरे एउटा डोज है। अनि अर्को नेक्स्ट डोज चाहिँ हामीले हार्भेस्ट गरिसकेपछि अथवा रेनी सिजन पछि के है मिलाउने हो कि आफूले है, नर्मली रेनी सिजन पछि चाहिँ किन दिइन्छ भने नि, यो यदि लिचिङ लस भयो भने है पानी धेरै पऱ्यो नाइट्रोजनस फर्टिलाइजरहरू लिचिङ लस हुन्छ है, हो त्यसलाई चाहिँ सब त्यसलाई चाहिँ कभर गर्न कि है, लिचिङ लस भएर गयो अब फेरि प्लान्ट चाहिँ डिफिसिट नहोस् नाइट्रोजनमा भनेर फेरि एकचोटि लगेर के गरिन्छ हामीले नाइट्रोजनस फर्टिलाइजरहरू चाहिँ एप्लाई गरिन्छ कि फिल्डमा है, हो यसरी चाहिँ स्प्रिट डोजमा दिन सक्यो अरे। अब यो माइक्रो न्युट्रियन्ट्सहरू पनि चाहिन्छ सिट्रसमा, कहिले कहीँ सोइल त्यो सिट्रस अर्चारमा सोइलमा माइक्रो न्युट्रियन्ट डिफिसिट छ भने, अथवा त्यसले चाहिँ के गर्छ पातमा देखाउँछ कि ठ्याक्क होइन, यो
मेग्नेसियम यो म्याङ्गनिज यो आइरन कपर डिफिसिट हुन्छ नर्मली यो सिट्रसमा आइरन र यो म्याङ्गनिज र म्याग्नेसियम डिफिसियन्सी एकदमै एक्जिबिट हुन्छ अरे यदि त्यो डिफिसियन्सी देखिन्छ देख्यो भने है वी क्यान करेक्ट इट बाई स्प्रेङ बाई फोलियर स्प्रे के माइक्रोन्युट्रिएन्टहरू चाहिँ फोलियर स्प्रे गर्न सकियो अरे अब अर्को सिट्रसमा इम्पोर्टेन्ट भनेको ट्रेनिङ एन्ड प्रुनिङ हो हेर है सिट्रसमा यो अरू एभरग्रिन प्लान्टहरूमा पर्दैन है त्यति धेरै हुन्न यो मेन्टेनेन्स प्रुनिङ भन्छ त्यो डेड एन्ड डिकेड ब्रान्चेसहरू काटेर फाले मात्रै भयो सिट्रसमा त्यति मात्रै पुग्दैन कि सिट्रसमा एउटा स्पेसल टाइप अफ ब्रान्चेस आउँछ है वाटर स्प्राउट्स भन्छ कि त्यसलाई चोर हाँगा भन्छ कि कस्तो हुन्छ भने त्यो हाँगाहरू तिमीले एक हप्ता अगाडि हेर्दाखेरि त्यो प्लान्टमा केही छैन देखेको छैन है एक हप्तापछि जाँदै गर्दा त्यो हरियो एकदम भिग्रोस ग्रोथ भएको ब्रान्चेसहरू अनि त्यो एकदम भिग्रस ग्रोथ भएको सुई सुई कोही चाहिँ एकदम सुई सुई माथि जान्छ क्या त्यसको एकदम भर्टिकल ग्रोथ हुन्छ है सुई सुई माथि अनि अरू हाँगाहरूभन्दा एकदम लाइट खाएको है हेर्दै हरियो अनि पातहरू पनि एकदम लसरस ग्रिन भएको हुन्छ कि एक्चुली कागतीको बोट हेर्नु त त्यस्तो हाँगाहरू छ है त्यस्तो हाँगाहरूलाई के भन्छ वाटर स्प्राउट भन्छ चोर हाँगा भन्छ नेपालीमा किन चोर हाँगा भनेको भने त्यसले चाहिँ यो वाटर र मिनरल्सहरू चाहिँ अब अरूभन्दा बलियो छ त्यो हाँगा आफूतिर एब्जर्ब गरेर खान्छ लिन्छ होइन आफूले एब्जर्ब गर्छ आफूले चाँडो लिन्छ खान्छ है तर फ्लरिङ चाहिँ खासै हुन्न कि भइहाल्यो भने पनि दुई चारवटा फुलफुल चाहिँ एकदम ठुल्ठुलो हाँगामा त्यति राम्रो फ्लरिङ फुटिङ पनि हुन्न कि त्यो है त्यस्तो हाँगाहरू चाहिँ वी मस्ट रिमुभ के है देख्ने बित्तिकै त्यस्तो हाँगाहरूलाई रिमुभ गर्नुपर्छ है त्यही भएर चाहिँ यो सिट्रसमा चाहिँ प्रुनिङ इज भेरी इम्पोर्टेन्ट क्या ट्रुनिङ पनि इम्पोर्टेन्ट छ प्रुनिङ इज अल्सो भेरी इम्पोर्टेन्ट ल हेर त सिट्रस आर एभरग्रिन ट्रिज दस जेनरली रिक्वायर लेस प्रुनिङ देन डेसिडियस ट्रिज अफकोर्स डेसिडियसमा भन्दा लेस नम्बर लेस प्रुनिङ चाहियो यसमा चाहिन्छ हाउएभर दे डु निड टु बी प्रुन्ड रेगुलरली फर अप्टिमल फ्रुट क्वालिटी एन्ड प्रोडक्टिभिटी रे यो त बुझिहाल्छ तिमीहरूले अब प्रुनिङले के गर्छ भनेर त अब तिमीहरूलाई थाहा छँदैछ मैले भनिहालेँ प्रुनिङ क्यान इम्प्रुभ फ्रुट क्वालिटी थ्रु इन्क्रिजिङ लाइट इन द क्यानोपी है प्रुनिङ गरेर अनवान्टेड ब्रान्चेसहरू हटाउने है भयो भने के भयो अरे तिम्रो लाइट चाहिँ क्यानोपीमा भित्र लाइट छिर्न पाउने भयो है इन सम केस प्रुनिङ अफ वाटर स्पट्स भने चोराघा मे इम्प्रुभ यिल्ड है अब त्यो चोराघाहरू एकदमै धेरै आइरहेको हुन्छ कि है हो त्यो चोराघाहरू हटाउँदै गर्दा पनि यिल्ड इम्प्रुभ हुनसक्छ अरे Reducing tree height facilitates harvesting, reducing labor cost as well as risk of injury from ladders. ल हेर त यो हामीलाई यस्तो पनि के लेख्यो होला सरले जस्तो लाग्ने तर एकदम प्र्याक्टिकल प्रब्लम हो कि यो सुन्तला फल्न त फल्यो अब होइन टिप्ने कसरी है गाह्रो अनि अग्लो हुन्छ बोट है भाइ लिएर जानु पर्यो रुख चढ्यो भने काँडाले भर्न कतैबाट है हो त्यो गाह्रो हुन्छ त्यही भएर त्यसलाई डेलाईमा डेढ हिङ गरेर होचो बनाउन सकेपछि के भयो भर्याङबाट लड्डेला गरेला चोट लाग्ला टिक्न जाँदा स्प्रे गर्न पर्ला होइन त्यो सबै प्रब्लमहरूबाट पनि के भयो छुटकारा पाइने भयो अरे है स्पट प्रुनिङ फेसिलिटेट्स विडिङ मल्सलिङ एन्ड अदर कल्चरल प्र्याक्टिसेस एज वेल एज रिड्युसिङ रिस्क अफ सोइल बर्न प्याथोजन अफेक्टिङ द फ्रुट ल हेर मैले तिमीहरूलाई प्रुनिङ पढाउँदै स्पट प्रुनिङ चाहिँ पढाएको थिइनँ कसैलाई आइडिया छ के होला स्कट प्रुनिङ भनेको छ कसैलाई आइडिया अन्त कसैलाई आइडिया छ खोइ त बोल्दैन अन्त तिमीहरू आइडिया भएन सर सायद स्कर्ट जस्तो सेपमा प्रुनिङ गर्ने हो कि मलाई यस्तै कसैले भन्छ भएका आकारलाई प्रुन गर्ने होला सर सर त्यो हाँगाहरू ग्राउन्डमा टच हुन्छन् अनि स्कर्टलाई क्या पेरिस दिन्छ अनि तिनीहरूलाई प्रुन गर्नेलाई नै भन्छ होला सर हो स्कर्ट प्रुनिङ भनेको चाहिँ एकदम सजिलो भएको छ रिजोनले भने जस्तै लसिकले भने जस्तै तलतिरको हाँगाहरू के तलका हाँगाहरू तल गएर लतेर माटोमा छिनी त्यस्तो हाँगाहरू हुन्छ नि तलको हाँगाहरू हामीलाई इन्फ्रास्ट्रक्चर अपरेसन गर्न गाह्रो हुने अब मल्चिङ गर्नु पऱ्यो भने मल्स बिछाउन गाह्रो हुने है
त्यस्तो आँगाहरू छ भने त्यस्तो आँगाहरू पनि काटेर फालिदिने रे क्या है। हेर्दा के गाह्रो हुन्छ अरे, हामीलाई त्यो विडिङ गर्न गाह्रो हुने भयो, मल्च बिछ्याउन गाह्रो हुने भयो, अरू त्यो वेडिङ हुइङ गर्नलाई गाह्रो हुने भयो है। अनि कहीँ कहीँ पनि धेरै फल फल्यो भने लतेर त्यो पातले गर्दा माटोमा छुन्छ है। माटो भनेको के हो, सोर्स अफ भेरियस के हो, प्याथोजन्स हो, अनि किराको घर हो है। हो त्यो सबै प्रब्लमबाट चाहिँ हामीलाई टाढै राख्छ कि। त्यही भएर स्कट प्रुनिङ इज अल्सो इम्पोर्टेन्ट रे है। अब अर्को त प्रुनिङ मे रिड्युस इन्सेक्ट एन्ड डिजिज पेस्ट प्रब्लम, त्यो त भन्नै परेन। डिजिज एन्ड डिकेट पार्टहरू चाहिँ रिमुभ गर्नै पर्यो हामीले है। त्यस्तो गरेपछि के भयो, रोग लाग्ला किरा लाग्ला हाँगा काटेर खानेपछि त अफकोर्स पेस्ट र डिजिज प्रब्लमहरू चाहिँ कम हुने भयो है। ल अब ट्रेनिङ ट्रेनिङ भने कस्तो खाले ट्रेनिङ गर्ने, मैले यो ज्याकफ्रुट पढाउँदा पनि भनेको थिएँ होइन, हाम्रोमा चाहिँ ट्रेनिङ प्रुनिङ गर्ने चलन त्यति धेरै छैन। अब हामीलाई सरहरूले पढाउँदा भन्नुहुन्थ्यो, अब हो कि होइन आई डोन्ट नो है, म तिनीहरूलाई त्यही कहानी भन्छु होइन। यो हाम्रै रामपुर नै पढेको कोही मान्छे चाहिँ एग्रिकल्चर अफिसर भएर जानुभयो अरे पाहाडतिर कतै मिड हिलतिर जिल्लामा, अनि त्यहाँ पुगिसकेपछि चाहिँ अब यो कसैको बारीमा कागती थियो अथवा कागती खेती केही थियो, त्यहाँ गएर होइन यो अहिले भने नि मैले यो वाटर स्प्राउट भनेर चोरा यति धेरै आउँछ, यु कान्ट इमेजिन कि तिमीहरू आज गएर हेर्नु त सर्लक्क सर्लक्क परेको माथि ठाठाड गरेर हाँगाहरू आइरहन्छ कि है। अनि त्यो हटाउँदै गर्दा चाहिँ के हुन्छ, बोटिङ खाली हुन्छ कि होइन। हो उहाँले पनि गरेर के गर्नुभयो अरे, चोरा हाँगा हो यस्ताहरू चाहिँ प्रोडक्टिभ हुन्न, यस्ता हाँगाहरू हटाउनु पर्छ भनेर उहाँले हटाउनु भयो अरे, काट्नु भयो अरे, सिकेचर लिएर आफ्नो चाचो चाचो काटेर फाल्नु भयो अरे, पछि त बोट त उगाएर देखियो अरे क्या। त्यहाँपछि किसानहरूले लखेटा दिएर कि उनलाई है, हाम्रो सरले भने त थाहा मैले नि मैले पास गरेँ यो है। अब हो कि होइन चाहिँ आई डोन्ट नो, बट त्यस्तै हुन्छ है, त्यस्तै हुन्छ कि। बोटमा यति धेरै आएको हुन्छ, त्यो हामीले गएर फाल्यो भने बोट उडाएर जस्तो देखिन्छ। अब सिट्रसलाई चाहिँ नर्मली यो मोडिफाइड लिडर अथवा मोडिफाइड सेन्ट्रल लिडर भएछ, मोडिफाइड लिडर सिस्टममा चाहिँ ट्रेन गरिन्छ अरे है। अब ट्रेनिङ भनेको के हो त, मैले भन्न नपर्ला एप्रोप्रिएट सेप दिने हो ट्रेनिङ भनेको। प्रुनिङ भनेको चाहिँ रिमुभल अफ प्लान्ट पार्ट्स अथवा ज्युडिसियस रिमुभल अफ प्लान्ट पार्ट अथवा रिमुभल अफ प्लान्ट पार्ट्स फर अ पर्पस है। केही पर्पसले चाहिँ के पर्पस, केही राम्रो प्लान्टको प्लान्टलाई राम्रो हुने पर्पसको लागि चाहिँ हामीले त्यो प्लान्ट पार्टलाई चाहिँ काटेर फाल्छौँ, द्याट इज प्रुनिङ होइन। अनि प्रुनिङ फर ट्रेनिङ पनि हुन्छ नि त है, ट्रेनिङ क्यान बी डन बाई प्रुनिङ पनि भन्छ। यही कुराहरूमा तिमीहरूले फर्स्ट सेमिस्टरमा भनेको थिएँ है। नर्मली मोडिफाइड लिडर सिस्टममा चाहिँ ट्रेन गरिन्छ अरे। मोडिफाइड लिडर सिस्टममा ट्रेन गर्ने भनेको के हो भने, नर्मली र तिमीहरू एउटा कुरा चाहिँ त्यो कुरामा पछि भन्छ, एउटा कुरा चाहिँ एकदम विचार के गर्नु भनेको, ट्रेनिङ स्टार्ट फ्रम नर्सरी है। ट्रेनिङ भनेको जहिले पनि प्लान्टको यङ स्टेजमा सुरुको दुई तिन तिन चार वर्षसम्म मात्रै गरिन्छ है, त्यति बेला गर्ने हो ट्रेनिङ है। प्लान्टलाई त्यति बेलासम्म एउटा सेप दिने हो, त्यहाँ पछि अरू भनेको मेन्टेनेन्स प्रुनिङ हो। हाँगाहरू कुहियो, किरा लायो, भित्र छिरेको हाँगाहरू छ, वाटर स्प्राउट आयो भने काटेर फाल्ने, त्यस्तोलाई मेन्टेनेन्स प्रुनिङ भन्छ। र प्लान्टलाई कुनै एउटा सेप दिनलाई दिने गर्ने प्रुनिङलाई चाहिँ फर्मेटिभ प्रुनिङ भन्छ के, FORMETIVE फर्मेटिभ प्रुनिङ भन्छ के है। कुनै एउटा फर्म प्लान्टलाई कुनै एउटा फर्म कुनै एउटा सेप दिनलाई गरिने प्रुनिङ चाहिँ के हो, फर्मेटिभ प्रुनिङ भयो। हो त्यो फर्मेटिभ प्रुनिङ चाहिँ सुरुको दुई तिन वर्षमै गरिन्छ है। अब नर्सरीमा पनि गरिन्छ भने सर भन्ला तिमीहरूले, अब तिमीहरू ग्राफ्टिङ गर्यो लर राख्यो, प्लान्ट नर्सरीमै छ, नर्सरीमै ग्राफ्ट गर्यो, अब तिमीलाई के चाहियो भने त्यो प्लान्ट स्ट्रेट भएर जान पऱ्यो नि त। त्यसको लागि तिमीले स्टेकिङ गर्न सक्छौ नर्सरीमा, त्यो प्लान्ट यताउता लटेको छ भने त्यसले स्टेकिङ गरेर सोझो बनाएर राख्न सक्छौ कि, ताकि त्यो ट्रङ्क स्ट्रेट होस् होइन। अथवा प्लान्ट सबै स्ट्रेट छ, तिमीले फिल्डमा ल्याएर सार्यौ, सारिसकेपछि चाहिँ अब के भयो, तिम्रो ट्रेनिङ सुरु हुन्छ कि। पहिलो वर्ष तिमीले प्लान्टलाई सार्छौ त्यतिकै छोड्छौ होइन, अब कतिको हाइट गेन गर्छ, दोस्रो वर्ष सार्छौ, अब त्यसले एक मिटर जति हाइट गेन गरिसकेपछि चाहिँ के गर्छौ तिमीले, त्यसलाई बियर्डिङ गर्छौ है। बियर्डिङ गर्छौ 70-75 सेन्टिमिटरमा बियर्डिङ गर्छौ, त्यति बेलासम्म प्लान्टमा दुई चारवटा हाँगा आइसकेका हुन्छ, र तिमीले सेलेक्सन अफ ब्रान्चेस इज भेरी इम्पोर्टेन्ट। नआएको भए पनि पछि आउँछ हाँगा है। बियर्डिङ गरिसकेपछि साइड ब्रान्चेसहरू जति पनि आउँछ, अब त्यो साइड ब्रान्चेसहरूबाट तिमीले सेलेक्ट गर्ने हो कि, तिन चारवटा हाँगा सेलेक्ट गर्ने हो। तिन चारवटा हाँगा सेलेक्ट गर्नु पऱ्यो, सेलेक्ट गर्दा कस्तो हाँगा सेलेक्ट गर्नु पऱ्यो भने, वेल डिस्ट्रिब्युटेड र वेल स्पेस्ड भन्छु क्या म, वेल डिस्ट्रिब्युटेड अराउन्ड द ट्रङ्क है। प्लान्टको ट्रङ्क हुन्छ चारवटा डाइरेक्सनमा आएको हाँगाहरू है, एउटा हाँगा पूर्वतिर फेस भएर आएको छ भने अर्को पश्चिममा, अर्को उत्तर, अर्को दक्षिणतिर, के चारवटा साइजबाट आएको, चारवटा साइडबाट आएको हाँगाहरू सेलेक्ट गर्नु पऱ्यो कि। र कुनै पनि हाँगाहरू एउटा हाँगो डाइरेक्टली माथि आएको हाँगा नहोस् है, सकेसम्म त हामी
यो चार पाँचवटा मात्रै हाँगा राखिन्छ, चारवटा हाँगा राखिन्छ, चारवटा साइडको राखौँ, तिन चारवटा मात्रै हाँगा राखिन्छ, तिन चारवटा साइडको राखौँ है, तर राख्नै पऱ्यो भने पनि त्यहाँ सर्टेन स्पेस होस् के, माथिको हाँगाले ठ्याक्कै त्यसलाई सेड नहोस् के है, त्यस्तो हाँगा सेलेक्ट गरेर राख्नुपर्छ है। त्यही भएर सेलेक्सन अफ ब्रान्चेस इज भेरी इम्पोर्टेन्ट, प्राइमरी ब्रान्च सेलेक्ट गर्नु एकदमै इम्पोर्टेन्ट छ है। त्यही कुराहरू छ हेर त, द ट्रेनिङ सुड स्टार्ट राइट फ्रम द टाइम अफ साइन बडी स्प्राउट एन्ड सुड बी कम्प्लिटेड विथ इन फर्स्ट थ्री इयर्स अफ प्लान्टिङ इन द फिल्ड रे है। ट्रेनिङ इन द नर्सरी कन्सिस्ट अफ स्टेकिङ द साइन सुड सो एज टु गेट अ स्ट्रेट स्टेम अफ अबाउट 75 सेन्टिमिटर लेन्थ, रिमुभल अफ स्टक स्प्राउट्स एन्ड फाइनली हेडिङ ब्याक एट 75 सेन्टिमिटर फ्रम द ग्राउन्ड एन्ड एलाउङ 3 to 6 वेल स्पेस सुट्स एन्ड वेल डिस्ट्रिब्युटेड ब्रान्चेस अराउन्ड द ट्रङ्क रे है। तर त्यो 3 to 6 भने चाहिँ यहाँ नर्मली तिन चारवटा हाँगा राखिन्छ है, अब तिमीलाई अलिक धेरै चाहिन्छ भने 5-6 हाँगा सेलेक्ट गरेर राख। तर हाँगा सेलेक्ट गर्दा जहिले पनि के कुरा ध्यान दिनु पऱ्यो भने, एउटा हाँगा अगाडिपट्टि यता तिमीतिर आएको छ भने अर्को हाँगा त्यसको पछाडि होस्, अर्को हाँगा ट्रङ्कको अर्को पार्टबाट आओस्, माथिबाट हेर्दा सर्कुलर उसमा होस् कि, माथिबाट हेर्दाखेरि चाहिँ गोलो त्यो ट्रङ्कलाई पुरै घेरेर आएको हाँगाहरू होस् कि, एउटा टायर अफ ब्रान्चेस चारवटा ब्रान्चेस हेर्दै गर्दा माथिबाट हेर्दा ट्याक्क सर्कुलर प्याटर्नमा आएको होस् के। तिमीहरूलाई यहाँ यो ट्रेनिङको फोटो हालेको छैन, फोटो हालेर पठाइदिउँ त्यो बुझ्छ तिमीहरूले। अब हेर, एन आइडियल सिट्रस ट्री सुड बी लो हेडेड विथ अलमोस्ट ग्लोबुलर पेरिफेरी एन्ड डोम लाइक क्राउन रे है। कस्तो हुनु पऱ्यो एउटा आइडियल होइन, आइडियल ट्री चाहिँ कस्तो हुनु पऱ्यो, लो हेरेर होचो हुनु पऱ्यो, ठिक्कको हुनु पऱ्यो अरे होइन, धेरै अग्लो गएको हुनु भएन, ग्लोबुलर हुनु पऱ्यो, डोम सेप फेरि फेरि भन्छ नि, अब यसलाई कसरी भने डोम सेप भनेर नेपालीमा मैले होइन, ग्लोबुलर हुनु पऱ्यो, यो एकतिर हाँगा एकदमै धेरै लामा गएको, अर्कोतिर छोटो, त्यस्तो हुनु भएन कि है। अब त्यो अर्को प्राइमेरी ब्रान्चेसहरूलाई तिमीले के गर्छौ, त्यसमा तिन चारवटा त्यो सेकेन्डरी ब्रान्चेसहरू आउँछ अनि धेरै टाढा जान दिनु के, त्यसलाई पनि के गर्छौ, प्रुन गर्छौ कि है, हो त्यसरी त्यसलाई ग्लोबुलर बनाएर राख्छौ, माथिबाट हेर्दा ढक्क होचो होचो ठिक्कको बुट हुन्छ कि है, त्यस्तो हुनु पऱ्यो र आइडियल सिट्रस प्लान्ट भनेको है। र कस्तो सिस्टममा ट्रेन गरिन्छ अरे, नर्मली मोडिफाइड लिटर सिस्टममा ट्रेन गरिन्छ अरे है, तिन चार नर्मली 3 to 4 वेल स्पेस एन्ड वेल डिस्ट्रिब्युटेड ब्रान्चेस अराउन्ड द ट्रङ्क मेन्टेन गरिन्छ अरे। अब यसको फ्लावरिङ र फ्रुट डेभलपमेन्टको कुरा गरौँ है। सिट्रसको फ्लावरिङ हुने भनेको हाम्रो जस्तो कन्टेक्स्टमा जहाँ चाहिँ यो डिस्टिङ्क विन्टर र डिस्टिङ समर छ नि, यो सब ट्रपिकल टाइप अफ क्लाइमेट हो कि यो भनेको खास चाहिँ है, त्यस्तो ठाउँमा चाहिँ के हुन्छ, विन्टर डर्मेन्सी पार गरेपछि फ्लावरिङ इनिसिएट हुन्छ अरे के। सबै सिट्रस फ्रुटहरूमा के हुन्छ अरे, एउटा त्यस्तो पिरियड चाहिन्छ, विन्टर पिरियड चाहिन्छ है, सर्टेन टाइमको लागि त्यो डर्मेन्ट हुन्छ, त्यो डर्मेन्सी पिरियड ओभरकम सकेपछि चाहिँ के हुन्छ, त्यसमा फ्लावरिङ हुन्छ कि। त्यही भएर डिस्टिङ विन्टर र डिस्टिङ समर चाहिन्छ सिट्रस प्लान्ट्सहरूलाई, मतलब सब ट्रपिकल प्लान्ट्सहरूलाई, सब ट्रपिकल फ्रुट्सहरूलाई भन्छ नि त। सिट्रस नि त्यही हो, त्यसलाई पनि अब के भयो, त्यो जाडोको सर्टेन पिरियड चाहिँ यो डर्मेन्ट भएर बस्छ, अनि ठ्याक्कै स्प्रिङ लागेपछि के हुन्छ, नयाँ फ्लस आउने अनि फ्लावरिङ हुन थाल्छ कि। अब हेर, नर्मली फ्लावरिङ कहिले हुन्छ अरे, हेर, स्विट ओरेन्ज ब्लुम्स 2 weeks अर्लियर देन मेन्डारिन रे है। मेन्डा सुन्तला भन्दा यो जुमाहरू चाहिँ 1-2 हप्ता जति अगाडि चाँडै फ्लावरिङ हुन्छ अरे है। अब यो कागतीहरूको यिनीहरूलाई मेन सिजन फ्लावरिङ भनेको स्प्रिङै हो, प्रायः सबैको लागि स्प्रिङ हो के। कागतीमा हेर है, कागतीमा मेन सिजन स्प्रिङ हो, बट दे अल्सो फ्लावर इन जुन एन्ड समटाइम्स अक्टोबर इन हटर एरियाज लाइक तराई एरिया, तराई जस्तो अलिक गर्मी ठाउँमा चाहिँ यो कागतीहरूमा 2-3 सिजन फ्लावरिङ हुन सक्छ अरे के। त्यो चाहिँ केले गर्दा हो, तिमीहरू किताब पनि खोजेर पढ्नु है, केले गर्दा हो भने नि, यो हाम्रोमा त एसिड इरिगेसन फेसिलिटी छैन, टेम्परेचर एकदम बढी छ, बढी हुन्छ गर्मीको पिरियडमा होइन, टेम्परेचर एकदम हाई हुने अनि इरिगेसन त्यसले राम्रोसँग नपाएपछि के हुन्छ, प्लान्ट डर्मेन्ट हुन्छ अरे कि। अनि त्यसले जब इरिगेसन पाउँछ, जब पानी भेट्टाउँछ नि, पानी पाएर फेरि प्लान्टको ग्रोथ हुन थाल्छ, फेरि फुल फुल दिन्छ अरे कि है। हो यस्तो चाहिँ देखिन सक्छ अरे एकदम हटर एरियामा है। सिट्रसमा 2 खाले फ्लावर हुन्छ अरे, एउटा मेल फ्लावर हुन्छ, अर्को हर्मोफ्रोडाइट फ्लावरहरू हुन्छ है। र यसको फ्रुटको ग्रोथ प्याटर्न भनेको सिग्मोइडल ग्रोथ कर्व हुन्छ है, एसेट ग्रोथ कर्व हुन्छ अरे। अब फ्रुट चाहिँ कति समयमा हार्भेस्ट गर्न रेडी हुन्छ भने पनि डिपेन्ड्स अपन द कल्टिभार हो होइन। अब कल्टिभार, कोही कल्टिभारकै भेराइटी चाहिँ अलिक चाँडै हार्भेस्ट गर्न लायक, सुन्तलाकै कुरा गऱ्यो भने अगौटे असोजको 2-7 महिनामै असोजमै हार्भेस्ट हुने सुन्तला नि हुन्छ, तिम्रो पछाडि मङ्सिर पुस्तमा हार्भेस्ट हुने सुन्तला नि हुन्छ। जुनारको कुरा गऱ्यो भने तिम्रो मङ्सिरतिर, मङ्सिरको 2 हप्तातिर हार्भेस्ट हुने जुनार नि हुन्छ। र भ्यालेन्सिया लेट भन्ने जुनार चाहिँ यो ढिलो जात हो, यो चाहिँ तिम्रो फागुनतिर हार्भेस्ट हुन्छ है। तर नर्मल्ली के छ अरे भने नि, इन द मेन सिट्रस ग्रोइङ एरियाज अफ नेपाल इट इज अब्जर्भ द्याट म्यान्डारिन, स्विट ओरेन्ज, लाइम, लेमन, रफ लेमन फ्रुट टेक्स अबाउट
32 weeks, है यो 34 weeks, 22 weeks, 24 weeks and 32 weeks respectively after food set हो यो फुड सेट भएको यति हप्तापछि चाहिँ ठुलो हार्भेस्ट पनि बेला हुन्छ अरे कि नर्मल्ली है हेर है यसमा मैले अब फ्लावरिङ यसमा यो फ्लावरिङको कुरा चाहिँ मैले अघि नै भनेको छु बोटनीमा कस्तो हाँगामा फ्लावरिङ हुन्छ अरे वान इयर ओल्ड स्प्रिङ फ्लसमा है अहिले आएको स्प्रिङ नर्मली अहिलेको स्प्रिङको फ्लसमा चाहिँ अर्को वर्ष नयाँ फ्लस आएर फ्लावरिङ हुन्छ अरे है फ्लावरिङ टाइम भनेको यो विन्टर डोर्मेन्सी सकेपछि हो स्प्रिङमा हो है र यिनीहरूको फ्लावरिङ भनेको है अब फ्लावर चाहिँ दुईवटा टाइप हुन्छ अरे एउटा मिल्क फ्लावर हुन्छ अरे अर्को हार्मोफ्रोडाइट फ्लावर हुन्छ अरे फ्रुटको ग्रोथ प्याटर्न कस्तो हुन्छ सिग्मोइड ग्रोथ कर्भ हुन्छ अरे यो तिमीहरूलाई थाहा छ सिग्मोइड डबल सिग्मोइड है अब यसको म्याच्युरिटी भनेको चाहिँ अब डिपेन्ड्स अपन भेराइटी हो नि त होइन नर्मल्ली भनेको यति यति विकपछि हार्भेस्ट गर्न सकिन्छ अरे है अब हार्भेस्टिङको कुरा गर्दै गर्दा चाहिँ सिट्रस भनेको नन क्लाइमेट्रिक ग्रुप हो लार्जेस्ट ग्रुप अफ नन क्लाइमेट्रिक फ्रुट होला नि सिट्रस त होइन लार्जेस्ट ग्रुप अफ सब ट्रपिकल फ्रुट पनि हो होइन र यो के हो नन क्लाइमेट्रिक हो त्यही भएर नन क्लाइमेट्रिक भएको भएर यिनीहरूलाई चाहिँ कहिले हार्भेस्ट गर्ने फुल्ली म्याच्योर भएपछि हार्भेस्ट गर्ने है अनि नर्मल्ली अब हाम्रो नेपालमा कमर्सियल कल्टिभेसन भएको भनेको यही तिनवटा हो यिनीहरूलाई त हेरेर त कहिलेदेखि कहिलेसम्म हार्भेस्ट गरिन्छ र जेनरली हार्भेस्टिङ अफ सिट्रस नेपालमा चाहिँ यो म्यान्डारिन सुन्तलाहरू चाहिँ तिम्रो असोज कार्तिकदेखि लिएर मा फागुनसम्म हार्भेस्ट हुन्छ अरे होइन यो स्विट ओरेन्ज हेर त स्विट ओरेन्ज चाहिँ यो मङ्सिरको दोस्रो हप्तादेखि लिएर फागुनसम्म है अनि मैले भ्यालेन्सिया लेट भने नि है त्यो भ्यालेन्सिया लेटहरू चाहिँ के भयो अलिक ढिलो खालि हो तिनीहरू चाहिँ फागुनको दोस्रो हप्तासम्म हार्भेस्ट गरिन्छ अरे कि है अनि यो कागती सुन कागतीहरू यो कागतीहरू छ नि सानसानो कागतीहरू जुन कागती के अलि अमिलो मैले भने नि लाइम र लेमन तिमीहरूलाई थाहा छ नि त लाइम चाहिँ कहिले हार्भेस्ट गरिन्छ अरे तिम्रो जे ससानदेखि लिएर कार्तिकसम्म हार्भेस्ट गरिन्छ कि ला यो लाइम चाहिँ है यो यो भेराइटी नै लेख्दैछु मैले हेरेर जे ससारसम्मतिर हार्भेस्ट हुने भनेको एनसिआरपी 53 भन्ने एउटा लाइन छ अरे त्यो हार्भेस्ट हुन्छ अरे है कार्तिकतिर हार्भेस्ट हुने भनेको चाहिँ तेह्रथुम लोकल भन्ने कागती छ अरे है त्यो चाहिँ कार्तिकतिर हार्भेस्ट हुन्छ अरे है हेर नर्मली हार्भेस्टिङ अफ सिट्रस फ्रुट इज डन एज हेर त अब यो चाहिँ फ्लावरिङबाट कहिले नर्मल्ली के नर्मली यो कागतीहरू चाहिँ 26 फुल फुलेको 26 28 हप्तातिर हार्भेस्ट गर्न रेडी हुन्छ अरे सुन्तला चाहिँ फुल फुलेको 34 हप्तातिर है स्विट ओरेन्जहरू चाहिँ यो जुनारहरू चाहिँ 36-37 हप्तातिर फ्लावरिङ आफ्टर फ्लावरिङ होइन यो पुमेलो भनेको भोगटे भोगटे चाहिँ 7-8 महिना लाग्छ अरे फ्लावरिङ भएको 7-8 महिनापछि मात्रै हार्भेस्ट गर्न रेडी हुन्छ अरे पुमेलो हार्भेस्टिङ चाहिँ कसरी गर्छ भने नि यो प्र्याक्टिकल नि गर्नुपर्छ त्यहाँ मैले यहाँ तिमीहरूलाई मुखैले भनिदिन्छु अब हार्भेस्टिङ त्यही हो यसको टिएसएस कति छ रिफ्र्याक्टोमिटरमा चेक गरेर हेर्न सक्यो अर्को एकदम नेपालमा एकदम मेजर फलो हुने भनेको कलर डेभलपमेन्ट हो कि है कलर डेभलपमेन्ट है त्यसको त्यो पिलको ओरेन्ज कलर डेभलपमेन्ट मोर देन 75% भएपछि हार्भेस्ट गरिन्छ अरे है तिम्रो जुनारको एउटा किताब नेपालको पब्लिकेसन भेटेको थिएँ मैले उनीहरूले चाहिँ के गर्छ जुनारमा चाहिँ 75% भन्दा बढी पोका त्यो पहेँलो हुन थालेपछि चाहिँ हार्भेस्ट गरिन्छ अरे अनि अर्को चाहिँ के हो अरे जुनारमा भित्रको त्यो जुन सिड हुन्छ नि चाहिँ हरियोबाट ब्राउन हुँदै गएपछि है ब्राउन हुन थाल्छ अरे सिडहरू है र तिनीहरू भनेको चाहिँ डिस्ट्रक्टिभ स्याम्पल भयो बाहिरबाट हेरेर एकदमै ठ्याक्क थाहा पाउने भनेको चाहिँ कलर डेभलपमेन्टै हो अरे अरू भनेको चाहिँ तिम्रो टिएसएस है टिएसएस टिएसएस अनि टिएसएस टिए रेसियो है हो यिनीहरू पनि गर्छ अरे यो कति कति हुन्छ भनेर यो फ्रुटहरू फरक फरक हुन्छ यहाँ सिट्रस त्यो जुनारको मैले किताब भेटाएको छु त्यसको छ म यहाँ राखेर तिमीहरूलाई पठाउने बेलामा राखेर पठाइदिन्छु है र हामीले यो प्र्याक्टिकल पनि गर्नुपर्छ यो यो चाहिँ प्र्याक्टिकल गर्नुपर्छ हामीले टिएसएस टिएरएसएस सिट्रसको चाहिँ हेरिन्छ हामीले है कागती त पाइहालिन्छ सुन्तला पाइहालिन्छ मतलब अब त्यो नपाइ कागती चाहिँ पाइन्छ नि त जे पाइन्छ सिजनमा जे छ त्यो चाहिँ हेरौँला सिट्रसको एउटा अरू जे अभाइलेबल छ त्यसको है आज त हार्भेस्टिङसम्म गरौँ सिट्रसको भोलि चाहिँ यो सिट्रसमा सर्टेन प्रब्लम्सहरू छ कि सिट्रस डिक्लाइन भन्ने एकदम मेजर प्रब्लम हो अनि सिट्रसमा तिम्रो पेस्ट र डिजिज प्रब्लम पनि एकदमै छ अनि यो फ्रुट ड्रप पनि प्रब्लम छ फ्रुट ड्रप त मैले धेरैचोटि पढाइसकेँ फ्रुट म्याङ्गोमा पनि पढाइसकेको छु अर्को ग्रानुलेसन भन्छ सिट्रसमा ग्रानुलेसन पनि प्रब्लम छ यो कुराहरू चाहिँ भोलि पढाउँदा है अहिले अर्को 5 छ फेरि 1 बजे तिमीहरूलाई केही त्यस्तो सोध्न पनि गफ गर्नु पर्छ भने टिपेर राख भोलि गफ गराउँदा भोलि सिट्रस सकिन्छ त्यति बेला हुन्छ सर ओके ल 1 बजे अर्को क्लास छ म यसो 5 मिनट थपै मार्छु है त तिमीहरूलाई केही त्यसो सोध्नु छ भने टिपेर राख भोलि अर्को क्लासमा भोलि सिट्रस सक्ने भनेको त्यति बेला सोधौला है
ल ओके आज यति नै ल।